जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म दिव्या चेम्जोङ। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज महाअष्टमी महागौरीको उपासना र देवीको विशेष पूजा गरियो। महागौरीको भक्तिले अलौकिक सिद्धि प्राप्त हुने जनविश्वास। सीट बाँडफाँडमा असन्तुष्टिकै बीच सत्ता गठबन्धनमा सोमबार पनि छलफल। जसपाद्वारा सीट बाँडफाँडमा असन्तुष्टि। आसन्न निर्वाचनमा गोर्खा 2बाट उम्मेद्वार नबन्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको घोषणा। संसदमा नरहे पनि निरन्तर सक्रिय योगदान गरिरहने भट्टराईको प्रतिबद्धता। इरानमा हिजाब विरुद्ध चलिरहेको विरोध प्रदर्शनका क्रममा विद्यार्थी र प्रहरी बीच झडप। प्रहरीले भिड हटाउन गोली चलायो। र दक्षिण अफ्रिकासँगको टी20 श्रृङ्खला एक खेल अगावै भारतलाई। भारत र दक्षिण अफ्रिका बीचको तेस्रो टी20 भोलि हुने। अब समाचार विस्तारमा। नवरात्रको 8औं दिन दशैं घर वा पूजा कोठामा 9 दुर्गा मध्येकी 8औं महागौरी देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल अष्टमी अर्थात् दुर्गा पक्षको 8औं दिन महागौरी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। महागौरी सेतो वृषभमाथि चढेकी, गोरो वर्णकी र श्वेत वस्त्र धारण गरेकी स्वरूपमा हुन्छन् भनी पुराण लगायत शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। नवरात्रको पहिलो दिन असोज 10 गते सोमबार दशैं घरवा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा 9 दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको हो। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने गर्दछन्। सीट बाँडफाँडमा असन्तुष्टिकै बीच सत्ता गठबन्धनमा सोमबार पनि छलफल भएको छ। दशैंका बेला पनि दलहरू सहमतिको प्रयास स्वरूप बालुवाटारमा छलफलमा जुटेका हुन्। लामो समयदेखि सीट बाँडफाँडबारे छलफल गरिरहेको भए पनि अझैसम्म पनि टुङ्गो लाग्न सकेको छैन। सीट बाँडफाँडको टुङ्गो लगाउन 5 दलीय गठबन्धनको बैठक लगातार बसिरहेको छ। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूले सीट बाँडफाँडकै विषयमा छलफल गरेका छन्। जनता समाजवादी पार्टी जसपाले अन्य राजनीतिक दलहरूसँग पनि चुनावी तालमेल खुला गर्ने निर्णय यसअघि नै गरिसकेको छ। जसपाले सीट बाँडफाँडमा असन्तुष्टि जनाएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले परिवर्तनको रक्षा गर्ने र संविधान जोगाउने एजेन्डा लिएर आगामी चुनावमा जाने बताउनु भएको छ। विजया दशमीका अवसरमा भिडियो सन्देश जारी गर्दै पौडेलले संविधानको रक्षा गर्दै विकास र उन्नतिको अठोट लिएर चुनावी मैदानमा होमिने बताउनुभयो। पौडेलले देशमा संक्रमणकालीन अवस्था अझै कायम रहेको भन्दै व्यवस्थामाथि सङ्कट अहिले पनि कायम रहेको बताउनु भएको छ। पौडेलले भिडियो सन्देशमा भनेका छन्, व्यवस्थामाथि सङ्कटको बादल मडारिरहेको अनुभूति भइरहेको छ। पहिलो एजेन्डा अझै पनि व्यवस्था जोगाउने र संविधान जोगाउने नै हो। उहाँले नेपाललाई सुशासन दिएर उन्नति गर्नुको साटो देशलाई उल्टो बाटोमा लैजाने प्रवृत्तिले षड्यन्त्र कायम रहेको आफूलाई अनुभूति भइरहेको बताउनु भएको छ। उहाँले देशलाई उल्टो बाटोमा लैजाने प्रवृत्तिलाई निरुत्साहित गर्न जरुरी रहेको उल्लेख गर्नुभयो।
नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले लामखुट्टे मार्न स्वास्थ्य प्रोटोकल बाधक बनेको बताएका छन्। नगर प्रमुख विष्टले बुधबार नगरवासीका नाममा एक सन्देश प्रवाह गर्दै लामखुट्टे मार्न औषधि छर्किने कार्य नेपाल सरकारले आफ्नो रोग नियन्त्रण प्रोटोकलमा नराखेकाले सम्भव नभएको बताए। नगरवासीले कीटनाशक औषधि छर्ने माग बढिरहेको अवस्थामा सरकारी तहबाट र विश्व स्वास्थ्य सङ्गठनले समेत लामखुट्टे मार्न यो प्राथमिकतामा नराखेकाले सो कार्य नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले रोग नियन्त्रण प्रोटोकलमा समावेश नगरेकाले नेपालगञ्ज उपमहानगरपालिकाले पनि सो कार्य लागू नगरेको बताएका छन्। लामखुट्टे मार्ने स्प्रेको प्रभावकारिता र साइड इफेक्ट रहेको छ। डेङ्गी रोगबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुका साथै लामखुट्टेको वृद्धि रोक्नुपर्ने नेपालगञ्ज उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक जागेश्वर बस्नेतले बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको छ। सोमबार भट्टराईले सामाजिक सञ्जाल मार्फत आसन्न निर्वाचनमा गोर्खा 2 बाट उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको हो। 2064, 70 र 74 मा गोर्खा 2 बाट विजयी गराएकोमा गोर्खालीप्रति आभार व्यक्त गर्नुभएको छ। भट्टराई आगामी निर्वाचनमा चुनावी प्रतिस्पर्धामा नउत्रिने हुनुभएको छ। आफ्नो कार्यकालमा गोर्खाको दूरगामी विकास र समृद्धिका लागि आधारभूत भौतिक तथा सामाजिक पूर्वाधारहरू बनेका र केही सुरु भएका आयोजना पूरा हुन बाँकी रहेको उहाँले बताउनुभयो। बाँकी रहेका आयोजना पूरा गर्न र ती पूर्वाधारको जगमा अब उत्पादन र रोजगारमुखी योजना र कार्यक्रम ल्याएर ऐतिहासिक गोर्खालाई देशकै नमुना विकासको केन्द्र बनाउन संसदमा नरहे पनि निरन्तर सक्रिय योगदान गरिरहने भट्टराईको प्रतिबद्धता छ। 2065 देखि अहिलेसम्म प्रत्येक महिना गोर्खा आउने जाने र जनताको घर दैलोमा पुग्ने काम गरिराख्दा धेरै सिक्ने अवसर पाएको उहाँले बताउनुभयो। आश्विन शुक्ला अष्टमी दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्त्व रहेको छ। महाअष्टमीमा शास्त्रसम्मत रूपमा दशैँ घर, कोतल लगायत राज्यका विभिन्न शक्तिपीठमा पशु बलि दिएर दुर्गा भवानीको विशेष पूजा हुन्छ। सोमबार बलि दिनका लागि खसी बोका, हाँस कुखुरा खरिदका लागि खरिदकर्ताको भिड लागेको थियो। काठमाडौँको कलङ्की स्थित खसी बजार, टुकुचा, थापाथली लगायतका स्थानमा खसी बोका किनबेच हुन्छ। दशैँमा अधिकांशले आफ्नै घरमा लगेर खसी बोका, हाँस बलि दिने गर्छन्। नेकपा माओवादी केन्द्रका नेता तथा हुम्लाबाट निर्वाचित सांसद छक्क बहादुर लामा नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। बालकोटमा अध्यक्ष केपी शर्मा ओली, उपमहासचिव प्रदीप गेवाली लगायतका नेताले लामालाई खादा तथा टीका लगाएर पार्टीमा स्वागत गर्नुभयो। 2074 सालको निर्वाचनमा माओवादीबाट टिकट नपाएपछि वाम गठबन्धनको बागी उठेर सांसद जितेका लामा चुनावपछि तत्कालीन नेकपा हुँदै माओवादीमा फर्किनु भएको हो। 2048 सालमा तत्कालीन संयुक्त जनमोर्चाबाट निर्वाचित हुनुभएका लामा जिल्लाका प्रभावशाली र लोकप्रिय नेता मानिनुहुन्छ। उहाँसहितको टिमलाई एमालेले प्रवेश गराएर टिकट दिन लागेको छ। यसअघि नै जिल्लाका प्रभावशाली माओवादी नेता छिमी लामाको टिम एमालेमा प्रवेश गरिसकेको छ। विजयादशमी नजिकिँदै गर्दा सुनौली नाकामा भारतबाट फर्कनेहरूको लर्को लाग्छ। सधैँ भिडभाड हुने ठाउँमा दशैँको बेलामा झन भारतबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या 3 गुणा वृद्धि हुने रेकर्ड रहेको छ। बेलहियादेखि बुटवल 6 लेन नामकरण गरेर सरकारले आर्थिक वर्ष 2068-69 देखि निर्माणको काम सुरु गरे पनि बेलहियामा 700 मिटर सडक नबन्दा यात्रुहरूले शास्ति खेप्नु परिरहेको छ। एक रिपोर्ट। सामान्यतया 1500 देखि 2500 सम्म दैनिक मानिसहरू आउने सुनौली नाकामा दशैँको बेलामा 6000 देखि 10000 मानिसहरू आउने गर्छन्। तर भारतबाट नेपाल छिर्न साथ बेलहिया नाका सुनौली निकै अस्तव्यस्त देखिन्छ। ठाउँ ठाउँमा जाम, भत्केका सडक, कतै पानी जमेको, कतै हिलो भने त कतै धुवाँ धुलोले नेपाल भित्रना साथ धेरैलाई दिक्क बनाउँछ। बेलहिया बुटोल 6 लेन नामाकरण गरेर सरकारले आर्थिक वर्ष 2068
1968-69 देखि निर्माणको काम सुरु गरे पनि बेलहियामा 700 मिटर सडक नबन्दा यात्रुहरूले शास्ति खेप्नु परिरहेको छ। बाइपास रोडदेखि भैरहवा हुँदै बुटोलको चौराहासम्म 6 लेनको सडक निकै भव्य र सुन्दर भए पनि बेलहियामा 700 मिटर सडक निर्माण गर्नको लागि ठेकेदार कम्पनीले अटेर गर्दा सडकको यस्तो अवस्था भएको हो। बिरुवा कन्स्ट्रक्सनले पाएको 700 मिटरको सडकमा कुल 16 करोड 85 लाख 70 हजार रुपैयाँको लागत रहेको छ। त्यसमध्ये 60% रकम ठेकेदारले लगिसकेको सडक कार्यालयले जनाएको छ। ठेकेदारले समयमा काम नसक्दा वर्षौंदेखि भारत जाने र आउनेलाई समस्या भइरहेको स्थानीयवासीको गुनासो छ। सडक वर्षौंदेखि अलपत्र हुँदासम्म पनि कसैको ध्यान जान सकेको छैन। यो नाका धेरै पर्यटक भित्र नै प्रवेशद्वारका रूपमा पनि चिनिन्छ। यहाँबाट नजिक रहेको लुम्बिनीको कारणले गर्दा पनि धेरै भारत सहित भियतनाम, स्विजरल्यान्ड, श्रीलङ्का लगायत बौद्ध धर्मप्रति आस्था राख्ने धेरै पर्यटकहरू यही बाटो भएर नेपाल प्रवेश गर्छन्। सडकमा खाल्डाखुल्डी उस्तै छन्, कति भत्केका छन्, गाडी पनि राम्रोसँग चलाउन मिल्दैनन्। नेपाल प्रवेशद्वारमै सडकको अस्तव्यस्तताले नेपाल भित्र नै पर्यटकलाई गिज्याइरहेको छ। यही बाटो प्रयोग गरी भारत र तेस्रो मुलुक गरी मासिक 4000 भन्दा बढी पर्यटकले लुम्बिनीको भ्रमण गरेको बेलहिया पर्यटन कार्यालयको तथ्याङ्क रहेको छ। नेपालको प्रवेशद्वारमै सडक नबन्दा पर्यटकहरूको आवागमनमा समेत असर परिरहेको छ। 2068 सालमा सरकारले बेलहिया बुटोल 6 लेनको 27 किलोमिटर सडकमा ठेक्का लगाउँदा नै टुक्रा टुक्रा गरी 12 वटा ठेक्का लगाएको छ। फरक फरक ठेकेदार भए पनि अहिले नबनेका सडक बेलहियाको 700 किलोमिटर र बुटोलको 3.5 किलोमिटर ठेक्का पाउने बिरुवा कन्स्ट्रक्सन हो। यहाँ अन्य ठेकेदारले काम गरे पनि एउटै ठेकेदारले बुटोल र बेलहिया सडक बेहाल बनाएर आम नागरिकलाई शास्ति दिइरहेका छन्। बुटोल बेलहिया सडक परियोजनाको कार्यालय पनि अन्य ठाउँमा काम सम्पन्न भएपछि हटिसकेको छ। तर बेलहिया र बुटोलमा काम गर्ने ठेकेदार कम्पनीलाई कुनै मतलब छैन। विभिन्न ठाउँबाट दबाव भएपछि कहिले काहीँ मात्रै सडकको काममा देखिन्छन्। बुटोलको सडक निर्माणको लागि पटक पटक पत्राचार समेत गरे पनि निर्माण भने हुन सकेको छैन। हालै बेलहिया बुटोल सडक विस्तार आयोजनाको कार्यालय समेत सडक डिभिजनमा हस्तान्तरण गर्ने निर्णय भएपछि यसबारे जवाब दिने निकाय समेत अहिले अन्यलमा छ। बुटोलको राजमार्ग चौराहादेखि चिडिया खोलासम्मको कञ्चनजङ्घा बिरुवा जेबी, भैरहवा अञ्चलपुरदेखि लखनचोकसम्मको बिरुवा एपेक्स श्रेष्ठ जेबी र भन्सार नाका बेलहियादेखि डन्डा खोला पुल पारीसम्मको बिरुवा जेबीले सडक विस्तारको जिम्मा लिएका थिए। 5 अर्ब 86 करोडको लागतमा बन्न लागेको यो सडक नेपालकै राम्रो सडकका रूपमा दाबी भए पनि बुटोल क्षेत्रको 3 किलोमिटर सडक, बेलहियाको 700 मिटर बाटो विस्तार र निर्माणको काम 1 दशक हुँदासम्म पनि सम्पन्न नहुनु लाजमर्दो विषय हो। यसरी विकास निर्माणका आयोजनालाई अलपत्र छाड्ने र निर्माण कार्यमा लापरवाही गर्ने ठेकेदार कम्पनीलाई कारबाही गर्नुपर्ने देखिन्छ भने यसतर्फ सरकारको पनि समयमै ध्यानाकर्षण हुन जरुरी रहेको छ। दशैं बिदाको अवधिभरमा काठमाडौँ महानगरपालिकाले निशुल्क एम्बुलेन्स सेवा दिने भएको छ। दशैं बिदामा प्राय एम्बुलेन्स सेवा बन्द हुने र सो अवधिमा नागरिक बिरामी पर्दा एम्बुलेन्स नपाउने समस्या नपरोस् भन्दै महानगरले नागरिकको सेवाका लागि निशुल्क एम्बुलेन्स सेवा दिन थालेको हो। महानगरले एक सूचना प्रकाशित गरी एम्बुलेन्स सेवाका लागि 102 तथा डेङ्गु समस्याबारे जानकारी लिन 1180 मा फोन गरेर सेवा लिन सकिने जनाएको छ। यसैगरी महानगरले हाल काठमाडौँ सहित देशैभरिमा डेङ्गु रोग महामारीकै रूपमा फैलिरहेकाले नागरिकको उपचारका लागि स्वास्थ्य सेवा पनि उपलब्ध गराउने जनाएको छ। महानगरले आफ्ना स्वास्थ्य स्वयंसेवक खटाई डेङ्गुबारे जानकारी लिने र बिरामीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइने जनाएको हो। यति मात्र नभई दशैं बिदा अवधिभरमा महानगरपालिकाले 558 स्वयंसेवक खटाउने भएको छ। उनीहरूले महानगरका नागरिकलाई सिटामोल र जीवनजल वितरण गर्ने योजना बनाएको छ। 1.5 दशक अघि कपिलवस्तुमा वर्चस्व जमाएका मधेस केन्द्रित दललाई अहिले आफ्नो अस्तित्व जोगाउनमा नै समस्या देखिएको छ। यहाँबाट राष्ट्रिय राजनीतिमा जोडिएका मुख्य नेताहरू अधिकांश नेकपा एमाले र काङ्ग्रेसमा लागेपछि ती दलहरूलाई अहिले उम्मेदवार खोज्न समेत मुस्किल पर्न थालेको हो। एक रिपोर्ट।
मधेस आन्दोलनसँगै उदाएका दल र तिनका नेता 1.5 दशकमै छिन्न भिन्न भएका छन्। भर्खरैको स्थानीय चुनाव र मङ्सिरमा हुन लागेको सङ्घ तथा प्रदेशको निर्वाचन उम्मेद्वार छनौट गर्ने समयसम्म अधिकांश प्रभावशाली नेताहरूले एमाले काङ्ग्रेसको छाडी लिइसकेका छन्। अहिले यहाँ मधेस केन्द्रित पार्टी छाड्ने नेताहरूको कलह चलेको छ। विचार र नीतिको आधारमा नभई भावना र स्वार्थको आधारमा गरिएको राजनीतिले यस्तो भइरहेको छ। नेताहरूमा देखिएको चरम अवसरवाद, स्वार्थ केन्द्रित राजनीति र सत्ताको स्वादमा नेताहरू रमाउँदा 1.5 दशकभित्रै आफैले बोकेका एजेन्डालाई तिलाञ्जली दिएको देख्न सकिन्छ। दल छ, यहाँ सिद्धान्त छैन, एजेन्डा एउटै छ, केवल सत्तामा पुग्ने। मधेस आन्दोलनको रापसहित 2064 सालमा भएको पहिलो संविधान सभाको निर्वाचनमा जिल्लामा मधेस केन्द्रित दलको वर्चस्व नै थियो। 5 निर्वाचन क्षेत्र रहेको जिल्लामा 1 क्षेत्र बाहेक 4 निर्वाचन क्षेत्रमा मधेस केन्द्रित दलले बाजी मारेका थिए। क्षेत्र नम्बर 1 मा काङ्ग्रेसका दीपक कुमार उपाध्याय बाहेक त्यो समयका कुनै पनि राष्ट्रिय पार्टीले जिल्लामा चुनाव जित्न सकेका थिएनन्। देशभर तत्कालीन एकीकृत नेकपा माओवादीको वर्चस्व देखिए पनि कपिलवस्तुमा प्रत्यक्षतर्फ 1 सिट पनि जित्न सकेको थिएन। जिल्लामा त्यस समय मधेसी जनअधिकार फोरम र तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले वर्चस्व कायम राख्न सफल भएका थिए। त्यसको पछि सद्भावना पार्टीले पनि जिल्लामा दबदबा राखेको थियो। पहिचान सहितको संघीयता, नागरिकता, मातृभाषा लगायतका सवाल मधेसवादी दलका प्रमुख एजेन्डा बनेका थिए। पञ्च, राप्रपा र काङ्ग्रेसको दबदबा भएको जिल्लामा अहिले आएको एकाएकको परिवर्तनले नेताहरूको स्थायित्व दिन्छ वा दिँदैन भन्ने निचोड भने अहिले नै आउन नसक्ने देखिन्छ। 56 को संसदीय चुनावमा मात्र पहिलो पटक कम्युनिस्ट पार्टीले यहाँ चुनाव जितेको थियो। तत्कालीन नेकपा एमालेका उम्मेद्वार दानबहादुर चौधरी कम्युनिस्ट पार्टीबाट चुनाव जित्ने पहिलो प्रतिनिधि सभाका सांसद बनेका थिए। 54 मा अधिकांश गाविसमा एमालेले चुनाव जिते पनि त्यस आसपास कम्युनिस्टको त्यति राम्रो पक्कट जिल्लामा देखिँदैन। जिल्लामा लामो समय पञ्च हुँदै राप्रपाकै दबदबा थियो। तौली हवा क्षेत्रका भगवान दास गुप्ता, कृष्णनगर क्षेत्रका शाह परिवार र रौजोरियाहरूको जिल्लामा एक छत्र जस्तै थियो। कृष्णनगरका शाह परिवार सुरुवाती चरणमा काङ्ग्रेस पृष्ठभूमिका भए पनि पछि पञ्चायत र राप्रपाको वर्चस्व हुँदा त्यता पनि सक्रिय थिए। गुप्ता र रजौरिया परिवार पनि पछिसम्म राप्रपाबाटै राजनीतिमा सक्रिय भए। जो मधेसी दलबाट राजनीतिमा उदाए ती नेताहरू मधेसको एजेन्डामा आएका थिएनन्। उनीहरू पुस्तैनी राजनीतिबाट आएका थिए। जब मधेस आन्दोलन चर्कियो, पुराना दल छाड्दै मधेसी दलमा प्रवेश गरे। जब दल कमजोर बने, दल त्यागे। अहिले संघीय निर्वाचन क्षेत्र उत्तर दक्षिण कायम भएसँगै उनीहरूको पार्टी परिवर्तन भएको छ। 70 देखि ओह्रालो यात्रामा झर्दै गरेको मधेस केन्द्रित दल 72 को संविधान निर्माणपछि झनै कमजोर बन्दै गएको देखिन्छ। संविधान निर्माणको क्रममा असहमतिका स्वरहरू सदनदेखि सडकसम्म तताएका उनीहरू जनताको समर्थन बिस्तारै घट्दै गएपछि कमजोर भूमिकामा देखिएका थिए। ती पार्टीमा देखिएको विभाजनको असरले जिल्लामा उनीहरूको उपस्थिति पनि कमजोर बनेको हो। 74 असार 14 मा भएको स्थानीय तहको निर्वाचन बहिष्कार नीतिले तत्कालीन राष्ट्रिय जनता पार्टी जसपामा सङ्कट देखा परेको र त्यो बहिष्कारले पनि मधेस केन्द्रित दलको ओह्रालो यात्रा सुरु भएको राजनीतिक विश्लेषण छ। स्थानीय तहको निर्वाचनबाट यसअघि पहिलो शक्ति रहेका ती दल निकै पछाडि पुगेका छन्। जी नेपाल फोर्केका लागि कविता चपागाई, काठमाडौँ। महाकाली राजमार्ग अन्तर्गत बैतडीको दोगडा केदार गाउँपालिका 4 बसाली नजिक अटो रिक्सा दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। घाइते हुनेमा अटो रिक्सा चालक डिलासैनी गाउँपालिका 6 का 34 वर्षीय धनसिंह थलाल, सोही ठाउँका 50 वर्षीय वीर सिंह खत्री, 45 वर्षीय अमरा खत्री, 13 वर्षीय सङ्गीता थलाल, 25 वर्षीय निर्मला थलाल, 16 वर्षीय धनपति थलाल र 9 वर्षीय जनक थलाल रहेका छन्। उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल लगिएको खोजलेक प्रहरी चौकीका इन्चार्ज प्रहरी नायब निरीक्षक मानसिंह पन्तले जानकारी दिनुभयो। गोकुलेश्वरबाट देहीमाडातर्फ गइरहेको टेस्ट रिक्सा दुर्घटना भएको हो। महाअष्टमीमा यात्रु आज देहीमाडो स्थित निङ्ला सैनी भगवती मन्दिरमा लाग्ने मेला हेर्न जाँदै थिए। तीव्र गतिका अटो रिक्सा अनियन्त्रित भएर पल्टिएको बताइएको छ। अटो रिक्सा सडकबाट 500 मिटर तल खसेको थियो।
डोल्पो बुद्ध गुरु राना टुल्कु रिन्चेन रिम्पोचे पाँचौं अवतारी लामाले बडा दशैंका बेला देवी देवताको नाममा हुने बलि दिने प्रथा अन्त्य गर्नुपर्ने बताउनु भएको छ। दशैं लगायत पर्वमा धेरै मानिसहरूले आफूले खानको लागि देवी देवताको नाममा पशु चौपायाको काटमार गर्ने गरेको भन्दै त्यस्ता हत्या हिंसा अन्त्य गर्नुपर्ने उहाँले बताउनु भएको हो। डोल्पो बुद्ध गुरुले आर्थिक रूपमा विश्वमा नेपाल गरिब देशको रूपमा परिचित रहेको भन्दै बुद्ध जन्मेको देशमा काटमार बन्द गरेर सकेसम्म सबैजना शाकाहारी बनेर सामाजिक कार्य गर्नुपर्नेमा जोड दिनुभयो। यो काटमार गरेर देवी देवताले खुसी हुन्छ भने मैले चाहिँ एकदम त्यस्तो लाग्दैन। किनभने नेपाल भनेको जुन तीन बुद्ध जन्माउने ठाउँ, कौछन्द बुद्ध, कनकमुनि बुद्ध, शाक्यमुनि बुद्ध जन्माउने ठाउँ हो भनेर सम्राट अशोकले प्रमाण गरेको छ, पिलर देख्नु छ। त्यति मात्र होइन, यो नेपाल भनेको यो हिन्दूहरूको पनि होइन रामहरू जन्माउने ठाउँ जनकपुरमा भेट्यो भन्छ होइन, प्रमाण छ होइन। त्यसैले नेपाल भनेको केले चिन्छ भने तीर्थस्थलले चिनिन्छ होइन। तीर्थस्थल चिनेपछि काठमाडौँमा वरिपरि दायाँ बायाँ सबैमा तीर्थस्थल छ होइन। मान्छेहरूले जुन तिब्बततिर मान्छेहरूले चाइनातिर तिब्बततिर म्यानमारतिर नेपाल आउने बेलामा शान्ति पाउँछ भनेर नेपाल भनेको शान्ति देश हो भनेर चिनिन्छ होइन। त्यसैले के गरिन्छ भने यो नेपाल भनेको शान्तिको देश भएको कारणले बुद्धिस्ट र हिन्दुज्महरूकै होइन सुरु गर्ने ठाउँ, धार्मिक होइन महत्त्वपूर्ण संसारमा एकदम महत्त्वपूर्ण धार्मिकहरू सुरु गर्ने ठाउँ भएको कारणले पनि हामी चाहिँ हत्या हिंसा चाहिँ गर्नु हुँदैन। त्यो त्यति मात्र होइन होइन देवी देवता भनेको होइन, देवी देवता भनेको के हो भने होइन हामीले रक्षा गर्ने, प्राणी सबैले रक्षा गर्ने, प्राणी सबैले एउटा राम्रो बाटो दिएको हो। देवी भनेको हाम्रो आमा जस्तै होइन। आमाले अर्काको रगत खाएर आमाले अर्काले खुसी होइन बौका काटेर खुसी कसैले लाग्दैन, त्यसले शान्ति पनि हुन्छ, अशान्ति फलिन्छ होइन। मान्छे अब देवता हाम्रो देशमा शान्ति हुनुपर्छ भने हामी भित्रदेखि शान्ति हुने काम गर्नु पर्यो होइन। शान्ति हुने काम गर्न के भन्नु गर्यो, हामी हत्या हिंसा गर्नु रोक्नु पर्यो। दशैंको बेला महँगो मूल्यमा खसी बोका लगायत किनेर खानुभन्दा खान नपाएका गरिब दुखीलाई सहयोग र दान गर्नु ठूलो धर्म हुने उहाँको भनाइ छ। चलचित्रकर्मीहरूले नेपाली चलचित्रलाई हलहरूले सो नदिएर चलचित्र नै बन्न नदिने नियतले एकपछि अर्को षड्यन्त्रहरू भइरहेको भन्दै आन्दोलनमा जाने चेतावनी दिएका छन्। बाबरी चलचित्रका विषयमा सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनीहरूले चलचित्र चल्न नदिन हलहरूमा सो नदिने र अनेकन दुःख दिने गतिविधिहरू भइरहेको भन्दै राज्यलाई तत्काल नीति नियममा सुधार गर्न आग्रह गर्दै आन्दोलनको चेतावनी दिएका हुन्। उक्त चलचित्रका निर्माता समेत रहेका नायक नवल खड्काले देशमा विदेशी फिल्मको दलाली भइरहेकोले आन्दोलनमा जाने बताउनुभयो। निर्देशक सुरेन्द्र पौडेलले नेपाली चलचित्रमाथि सदैव समस्या पार्ने गतिविधि हुँदै आएकोमा सरकारले नीति नियम बनाएर समाधान गर्नुपर्ने बताउनुभयो। नेपालका निर्माताहरू, राष्ट्रिय चलचित्र, राष्ट्रिय भाषाका प्रवर्धकहरू मरिरहने हो भने, नेपालमा सधैँ यसरी नै हेजेमोनी गरिरहने हो भने हामी नेपाल चलचित्र निर्माता सङ्घ चाँडै आन्दोलित हुनेछ, सङ्घर्ष गर्नेछ, आन्दोलन गर्नेछ र यो विदेशी चलचित्रको दलाली गर्ने, विदेशी भाषामा डब गरेर नेपालको संस्कृतिमाथि अतिक्रमण गराउने र निमित्त बनाउने जो उद्योगलाई चाहिँ छिन्न भिन्न बनाएर पाकिस्तान जस्तो बनाउने जो षड्यन्त्रहरू गरिरहेको छ त्यसको अन्त्य गर्नलाई हामी निर्माताहरू अब चाँडै आन्दोलित हुनेछौँ, सङ्घर्ष गर्नेछौँ र नेपाली चलचित्रलाई एउटा सुनाउने युगको रूपमा हामी स्थापित गर्न प्रयत्न गर्नेछौँ र विदेशी फिल्महरूलाई चाहिँ कोटा प्रणालीमा ल्याउनुपर्छ। महिनाको एउटा मात्रै हिन्दी फिल्म चलाउने प्रावधान यो देशमा ल्याउनुपर्छ। चाइनाले त्यही कोटा सिस्टममा चलाउँछ, भुटानमा त भारतको कुनै पनि चलचित्रहरू त्यो भुटानको अरू देशको फिल्मै चलाउँदैन र पनि चलेको छ भनिसकेपछि नेपालमा विदेशी चलचित्रहरूलाई कोटा प्रणालीमा ल्याउनुपर्छ र फिल्म नबनाउनु भन्नु पर्यो, नेपाली फिल्म बन्द गरेर बनाउनुलाई भन्नु पर्यो, होइन भने नेपाली फिल्मको नीति नियम बनाइदिनु पर्यो। नेपाली फिल्म रिलिज गरिसकेपछि कति टाइमसम्म चाहिँ नेपाली फिल्मले सो पाउने, कति टाइमसम्म सो हटाउन नपाउने। अहिलेसम्म हिस्ट्री हेर्ने हो भने दसैँको टिकादेखि मात्रै नेपाली फिल्म चलेको छ, त्यहाँभन्दा अगाडि कहिले पनि चलेको छैन।
तर दसैँको टिकाको दिनसम्म हाम्रो सो रहन्छ। दर्शकहरूको यति राम्रो प्रतिक्रिया आइरहेको छ, यति राम्रो प्रतिक्रिया आउँदा पनि हामी डराउनु परिरहेको छ, हामी डराइरहेको छौँ कि टिकाको दिनसम्म हाम्रो सो ठिक छ कि ठिक। विकास बोर्ड किन राखेको हो? विकास बोर्ड के का लागि? विकास बोर्ड खारेज गर्नु पऱ्यो। विकास बोर्डबाट केही काम पनि हुँदैन। होइन भने भुवन दाइले हामी सबैलाई बोलाएर के अरे एउटा आन्दोलनमा उत्रिनु पऱ्यो कि पनि आफ्नो काम गराउनु पऱ्यो। होइन भने भुवन दाइले पनि छोड्नु पऱ्यो विकास बोर्डको अध्यक्ष। चलचित्र नायक धीरज मगरले बाबरी चलचित्रले दर्शकको माया पाइरहे पनि सो नपाइरहेकोमा आपत्ति जनाउनुभयो। बाबरी चलचित्रकी नायिका अदिति बुढाथोकीले नेपाली चलचित्रहरूको विकास गर्ने परिवेश निर्माण भएमा मात्र नेपालको हित हुने बताउनुभयो। अब अर्थ समाचार। नेपालमा कोरोना भाइरसको महामारी यता कम्पनी दर्ता गर्ने क्रम बढेको पाइएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयलाई उद्धृत गर्दै अर्थ मन्त्रालयले अद्यावधिक गरेको तथ्याङ्क अनुसार यस्तो पाइएको हो। यसबीचमा सरकारले ल्याएका कतिपय छुट तथा सहुलियत प्राप्त गर्न कम्पनी दर्ता अनिवार्य गरिएका कारण समेत यस्तो ट्रेन्ड देखिएको हो। मन्त्रालयका अनुसार आर्थिक वर्ष 2078-79 मा मात्र 28,957 वटा नयाँ कम्पनी दर्ता भएका छन्। यो सङ्ख्या अघिल्लो आर्थिक वर्ष 2077-78 को तुलनामा 9.3% धेरै हो। सो आर्थिक वर्षमा 26,498 वटा कम्पनी दर्ता भएका थिए। उता आर्थिक वर्ष 2076-77 मा 18,628 वटा कम्पनी दर्ता भएको मन्त्रालयको तथ्याङ्क छ। तथ्याङ्क अनुसार कोभिड महामारीपछि कम्पनी दर्ताको बाढी देखिएको हो। आर्थिक वर्ष 2076-77 को तुलनामा आर्थिक वर्ष 2077-78 मा कम्पनी दर्ता 42.2% ले बढेको अर्थ मन्त्रालयले जनाएको छ। नेपालमा प्राइभेट लिमिटेडका रूपमा कम्पनी दर्ता गर्न कम्तीमा 1 जनादेखि बढीमा 101 जनासम्म र पब्लिक लिमिटेडका रूपमा कम्पनी दर्ता गर्न कम्तीमा 7 जना संस्थापक शेयरधनी रहनुपर्ने प्रावधान छ। कम्पनी स्थापना गरिसकेपछि कम्पनीले आफ्नो उद्देश्य कार्यान्वयन गर्नुअघि अनुमति वा इजाजत लिनुपर्ने निकायबाट त्यस्तो इजाजत प्राप्त गर्नुपर्नेछ। नियमनकारी निकायहरूले कम्पनीहरूलाई यस्तो इजाजत दिने गर्छन्। कम्पनीले अनुमति वा इजाजत लिनुअघि आन्तरिक राजस्व कार्यालयबाट स्थानीय लेखा नम्बर लिनुपर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा नयाँ राष्ट्रपति चयनका लागि दोस्रो चरणको मतदान हुने भएको छ। आइतबार सम्पन्न पहिलो चरणको चुनावमा कुनै पनि उम्मेदवारले 50% मत प्राप्त नगरेपछि दोस्रो चरणमा मतदान हुने भएको ब्राजिलका निर्वाचन अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। वर्तमान राष्ट्रपति जायर बोल्सोनारोले अपेक्षा गरिए भन्दा राम्रो मत ल्याएपछि पहिलो चरणमै जित हासिल गर्न वामपन्थी नेता लुइज इनासियो लुला डा सिल्भाको लक्ष्य पूरा भएन। 95% मतगणना हुँदा पूर्व राष्ट्रपति लुलाले 47.6% मतसहित अग्रता लिएका छन्। यस्तै वर्तमान राष्ट्रपति बोल्सोनारोले 43.9% मत पाएका छन्। दोस्रो चरणको मतदान अक्टोबर 30 मा हुनेछ। अधिकांश मत सर्वेक्षणहरूले लुलालाई बोल्सोनारोभन्दा 10 देखि 15% मत अघि देखाएका थिए। तर निकै कडा प्रतिस्पर्धाले ध्रुवकृत ब्राजिलियन राजनीतिमा स्थिरता टाढा देखिएको छ। इरानमा हिजाब विरुद्ध चलिरहेको विरोध प्रदर्शनका क्रममा देशको एक प्रसिद्ध विश्वविद्यालयमा विद्यार्थी र प्रहरीबीच झडप भएको छ। सामाजिक सञ्जाल र स्थानीय मिडियाका अनुसार भिड हटाउन सुरक्षा बलले गोली समेत चलाएका थिए। सेप्टेम्बरमा प्रहरी हिरासतमा एक युवतीको मृत्यु भएपछि इरानमा सरकार विरोधी प्रदर्शन सुरु भएको थियो। हिजाब कानुनको पालना नगरेको भन्दै 22 वर्षीय मेहसा अमिनीलाई प्रहरीले पक्राउ गरेको थियो, जसको केही घण्टापछि उनी कोमामा गएकी थिइन्। प्रहरीले अमिनीलाई नराम्ररी कुटपिट गरेको र टाउकोमा लाठी प्रहार गरेको पनि आरोप छ। तर प्रहरीले यी आरोप अस्वीकार गर्दै अमिनीको अचानक हृदयघातका कारण मृत्यु भएको बताएको छ। पछिल्ला 2 रातमा इरानको राजधानी तेहरान लगायत अन्य क्षेत्रमा विरोध प्रदर्शन चर्किएको छ। आन्दोलनमा संलग्नको मृत्यु हुनेको संख्या पनि बढ्दै गएको छ। नर्वेमा आधारित गैर सरकारी संस्था इरान ह्युमन राइट्सका अनुसार अहिले देशभर 133 जनाको मृत्यु भएको छ।
प्रशासनले आन्दोलनकारीलाई कडाइका साथ व्यवहार गर्ने बताउँदै विरोध प्रदर्शनलाई शत्रुको षड्यन्त्र भनेको छ। अब खेल समाचार। दक्षिण अफ्रिकासँगको 3 खेलको T20 क्रिकेट श्रृङ्खला घरेलु टोली भारतले जितेको छ। गैराती भएको दोस्रो T20मा पाहुना टोली दक्षिण अफ्रिकालाई 16 रनले हराउँदै भारतले 1 खेल अगाडि नै श्रृङ्खला 2-0 ले जितेको हो। गुवाहाटीमा भारतले दिएको 238 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 3 विकेट गुमाएर 221 रन मात्र बनाउन सक्यो। दक्षिण अफ्रिकाका डेभिड मिलरले अविजित रहँदै 106 रनको शतकीय पारी खेले पनि टोलीलाई जिताउन सकेनन्। यस्तै किन्टन डी ककले अविजित रहँदै 69 रनको अर्धशतकीय पारी खेले। भारतका अर्शदीप सिंहले 2 तथा अक्षर पटेलले 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 3 विकेट गुमाएर 237 रन बनाएको थियो। भारतका सूर्यकुमार यादवले 61 तथा केएल राहुलले 57 रनको अर्धशतकीय पारी खेले। विराट कोहली 49 रनमा अविजित रहे। दक्षिण अफ्रिकाका केशव महाराजले 2 विकेट लिए। भारत पहिलो खेलमा 8 विकेटले विजयी भएको थियो। भारत र दक्षिण अफ्रिका बीचको तेस्रो T20 भोलि हुनेछ। त्यसपछि 3 एकदिवसीय खेल हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज महाअष्टमी महागौरीको उपासना र देवीको विशेष पूजा गरियो। महागौरीको भक्तिले अलौकिक सिद्धि प्राप्त हुने जनविश्वास। सीट बाँडफाँडमा असन्तुष्टिकै बीच सत्ता गठबन्धनमा सोमबार पनि छलफल। जसपाद्वारा सीट बाँडफाँडमा असन्तुष्टि। आसन्न निर्वाचनमा गोर्खा 2बाट उम्मेद्वार नबन्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको घोषणा। संसदमा नरहे पनि निरन्तर सक्रिय योगदान गरिरहने भट्टराईको प्रतिबद्धता। इरानमा हिजाब विरुद्ध चलिरहेको विरोध प्रदर्शनका क्रममा विद्यार्थी र प्रहरी बीच झडप। प्रहरीले भिड हटाउन गोली चलायो। र दक्षिण अफ्रिकासँगको T20 श्रृङ्खला 1 खेल अगावै भारतलाई। भारत र दक्षिण अफ्रिका बीचको तेस्रो T20 भोलि हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै